माननीय सदस्य श्री दीपक खड्का, सम्मान्य सभामुख महोदय, विनियोजन विधेयक 2080 सिद्धान्त र प्राथमिकताका विषयमा हामी छलफलमा भाग लिइराखेका छौँ। अहिले माननीय अर्थमन्त्रीज्यूले यो आर्थिक वर्षका निमित्त 80-81 निमित्त सिद्धान्त के सिद्धान्तका आधारमा र के प्राथमिकताका आधारमा बजेट निर्माण गर्ने हो भन्ने सन्दर्भलाई उजागर गर्न खोज्नुभएको छ। म यसका लागि धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अहिले प्राथमिकताका आधारहरू दुई खालले हेर्नुपर्छ भन्ने मलाई लाग्छ। अहिले संविधानले दिएका हक अधिकारहरूलाई पनि संरक्षण हुने र संविधानले निर्दिष्ट गरेका सिद्धान्तहरूलाई पनि समेट्नुपर्ने र अहिले विगतमा भएका निरन्तरताहरूलाई पनि ध्यानमा राख्नुपर्ने, त्यसो भएका कारणले हाम्रो अर्थमन्त्रीज्यू अनुभवी हुनुहुन्छ, उत्कृष्ट हुनुहुन्छ र अर्थतन्त्र बुझेको हुनुहुन्छ, यो विश्वास हामीलाई पनि छ, मान्य सदस्यज्यूहरूलाई पनि छ भन्ने विश्वास लागेको छ। अहिले हामीहरूले यो दुईवटा कुराहरूलाई ध्यान दिनुपर्छ। एउटा, अहिले तत्कालै हाम्रो बजेटले के समेट्नुपर्छ र आगामी समयका निमित्त दीर्घकालीन हिसाबले आय आर्जनका पाटाहरू के हुन् र अर्थतन्त्रलाई कसरी बलियो बनाउन सकिन्छ भन्ने कुरालाई ध्यान दिनुपर्ने मलाई लाग्दछ। अहिले अर्थतन्त्र कमजोर छ। अर्थतन्त्र कमजोर हुनु सामान्य कुरा होइन, यो चाहिँ अहिले तत्कालै भएको पनि होइन। हामीहरूले राजनीतिक अस्थिरता, मुलुकमा देखा परेको समस्याहरू, कोभिड महामारी, भूकम्प र अहिले अन्तर्राष्ट्रिय जगतमा देखा परेको युद्ध द्वन्द, यसले पनि अर्थतन्त्रलाई असर गरेको छ। यसबाट उन्मुक्त हुनका निमित्त हामी जिम्मेवार हुनुपर्दछ, जिम्मेवारी साथ हामीहरूले प्रस्तुत हुनुपर्दछ भन्ने मलाई लाग्छ। त्यसो भएका कारणले म आग्रह गर्न चाहन्छु, हामीसँग भएका हामीहरूले हाम्रो साधन स्रोतलाई प्रयोग गरेर अर्थतन्त्रलाई बलियो बनाउन सक्ने हामीसँग प्रशस्त आधारहरू छन्। हामीले निराशा हुनुपर्ने छैन। हाम्रो सानो बजेट छ, अर्थतन्त्र त्यस्तो ठुलो छैन। हामी 17 खर्ब चान्चुनको बजेटमा भर गरेका छौँ र हामी झन्डै 3 करोड जनताहरूको निमित्त यो अर्थतन्त्रले सहयोग पुर्याउने आशा राखेका छौँ। त्यसो भएका कारणले यो हामीसँग साधन र स्रोत असाध्यै धेरै छ। यसको उचित प्रयोग गर्न सक्यौँ भने हामीले अर्थतन्त्रलाई यसरी आत्तिरहनुपर्ने अवस्थामा छैन। निराशाजनक सूचाङ्कहरू पनि होइनन्, हामीहरूले यसलाई सुधार गर्न सक्छौँ। अहिले 10 खर्ब को हामीहरूले यसलाई चाहिँ विनियोजनमा राखेको अनुमान गर्न सकिन्छ र चालु खर्चभन्दा पुँजीगत खर्च चाहिँ खर्च नभएका कारणले अर्थतन्त्रमा केही समस्याहरू आएको पाइन्छ। सम्मान्य सभामुख महोदय, यो पुँजीगत खर्च बढाउनका निमित्त हामीहरूले केही कानुनहरूलाई संशोधन गर्नुपर्ने आवश्यकता पर्छ, जसका कारण ढिलो पुँजीगत खर्च भएको, विनियोजन भएको कारण खर्च हुन नसकेको भन्ने देखा पर्दछ। त्यसो भएका कारणले पुँजीगत खर्च कसरी बढाउन सकिन्छ त्यसलाई ध्यान दिनुपर्ने देखिन्छ। हामीसँग भएका स्रोतहरूलाई हामीले चलायमान गर्न सक्छौँ। हामीहरूले जहिले पनि अर्थव्यवस्थालाई बलियो बनाउनका निमित्त हाम्रा साधन स्रोतहरूलाई सदुपयोग गर्ने भनेर भनेका छौँ। हामीले जलविद्युतलाई लिएका छौँ, जलविद्युतको उपयोग गर्न सकिन्छ। अहिले हामीहरूले 1500 मेगावाट विद्युत पिपिए गरेका छौँ। अहिले यसलाई 5000 मेगावाट विद्युत पिपिए गर्ने हो भने झन्डै 10 खर्ब बराबरीको लगानी भित्रिन सक्छ, 10 खर्ब बराबरीको चलायमान, पुँजीलाई चलायमान गराउन सकिन्छ। त्यसमा रोजगारी सिर्जना हुन्छ। त्यसो भएका कारणले हामीले यस क्षेत्रलाई बढी ध्यान दिनुपर्दछ। हामीहरूले पर्यटन वर्ष 2020 लिएका थियौँ, 20 लाख पर्यटक भित्र्याउने भनेर हामीहरूले विगतको बजेटमा पनि सम्बोधन गरेका थियौँ र नीतिकै रूपमा हामीहरूले यसलाई लिएका थियौँ, तर भूकम्पका कारण, यो कोभिडका कारण चाहिँ त्यसलाई कार्यान्वयन गर्न सकेनौँ। यदि हामीहरूले 20 लाख पर्यटक भित्र्याउने सोच बनायौँ भने एकजना पर्यटक बराबर 3 जनाले रोजगारी पाउने स्थिति बन्छ र 2 खर्बभन्दा बढी
आय आर्जन हुने स्थिति बन्द छ. यसरी आय आर्जनलाई बढाउनु पर्यो, पुँजी बढाउनु पर्यो अनि खर्च गर्न सजिलो हुन्छ. हामीले शिक्षाका क्षेत्रमा, सामाजिक सुरक्षाका क्षेत्रमा, स्वास्थ्यका क्षेत्रमा यसले उच्च प्राथमिकताका साथ यस बजेटले सम्बोधन गर्न खोजेको छ. यसको निरन्तरता हो, यसलाई हामीहरूले कटौती गर्न सक्दैनौँ. र यसो भएका कारणले हामीलाई आय आर्जन हामीले भारतसँग, इन्डियासँग यत्रो ठुलो जनसङ्ख्या र उहाँहरूको आवश्यकतालाई परिपूर्ति गर्न सक्ने हामीसँग स्रोत छ. त्यो स्रोत इन्डियातर्फ विद्युत हामीले निर्यात गर्न सक्छौँ भने चिनतर्फ हामीहरूले अहिले घाँस बेच्न सक्छौँ, घिउ बेच्न सक्छौँ, जडीबुटी बेच्न सक्छौँ. र यो चाहिँ झन्नै खरबौँको हिसाबमा हामी उता हाम्रा कृषिजन्य सामग्रीहरू बेच्न सक्छौँ. र कृषिमा हामीहरूले अहिलेसम्म दिँदै आएको अनुदान, अन्य क्षेत्रमा दिँदै आएको अनुदान उत्पादनमा दिनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु. सम्मान्य सभामुख महोदय, अर्थमन्त्रीज्यूको म ध्यानाकर्षण पनि गर्न चाहन्छु. यदि हामीहरूले उत्पादनमा अनुदान दियौँ भने त्यसले चाहिँ हाम्रो उत्पादकत्व बढ्नेछ. जस्तै विद्युतमा हामीहरूले प्रति मेगावाट 50 लाख रुपियाँ अनुदान दिने गर्छौँ, त्यो उत्पादन भएपछि दिने गर्दछौँ. त्यसै गरेर यदि कृषिमा हामीहरूले चाहिँ अनुदान उत्पादनमा दियौँ, ल तपाईँले यति हजार किलो चामल, यति हजार किलो फलफुल, केही पनि विषयमा उत्पादन गर्नुभयो भने तपाईँले प्राप्त गर्ने रकम यो भनेर पहिल्यै उल्लेख गरिदिन सकियो भने यो वितरण मुखी रहँदैन. यसले चाहिँ उत्पादकत्व बढाउने हुन्छ र त्यसले हामीहरूलाई निर्यात जुन हामीहरू आयात गरिराखेका छौँ त्यो आयात जोगियो भने अहिले झन्नै 60 खर्बभन्दा बढीको कृषिजन्य सामग्रीमा आयात छ, त्यो आयात रोक्न सक्छौँ. यसरी पनि हामी पुँजीलाई व्यवस्थित गर्न सक्छौँ. पुँजी हामीसँग रह्यो भने मात्रै हामीले भनेका खर्च गर्न सक्छौँ, हामीले भनेका जनताहरूलाई दिने सेवा सुविधाहरू दिन सक्छौँ. यसरी हामीहरूले खरबौँको विद्युतको निर्यात गर्ने, खरबौँको पर्यटकबाट आम्दानी भित्र्याउने र कृषि क्षेत्रबाट हामीहरूले उत्पादनलाई आयातलाई रोक्न सक्यौँ भने हामीले चाहिँ अहिले भएको अर्थतन्त्रलाई बलियो बनाएर जान सक्छौँ. यसरी निराशा भइहाल्नुपर्ने छैन. अहिले हामीले वैदेशिक रोजगारमा जाने झन्नै 10 खर्बको पुँजी भित्र्याउने, वैदेशिक रोजगारमा लाग्नुहुने उहाँहरूको सेवा सुविधा सुरक्षाका विषयमा हामीहरूले ध्यान दिनु पर्यो. हामीले खाडी मुलुकलाई मात्रै ध्यान दिइराखेका छौँ. सम्मान्य सभामुख महोदय, हामीहरूले यिनै जनशक्तिलाई चाहिँ तेस्रो मुलुकमा, युरोप, अमेरिका, जापान, कोरिया जस्ता मुलुकमा पठाउन सक्यौँ भने यो 10 खर्बलाई बढाएर 15-20 खर्ब पुर्याउन सकिन्छ. यो तत्कालै हुने कुरा हो. दीर्घकालीन आयोजनाहरूलाई पनि हामीहरूले ध्यान दिन पर्यो र तत्कालै उत्पादन भएर हाम्रो जनताहरूलाई हामीहरूले चाहिँ आर्थिक हिसाबले सबल छ भन्ने कुराहरूलाई पनि ध्यान दिनु पर्यो. प्राइभेट सेक्टरका कुराहरूलाई, ब्याज दरको समस्याहरू छ, ब्याज दरलाई 8% ल्याउन सकिन्छ. यो चाहिँ सरकारसँग रहेका, निकायहरूसँग रहेका जुन डिपोजिटहरू छन् तिनमा 2 वर्ष जति ब्याज नलिउँ भनेर घोषणा गरौँ. जसले निक्षेप गर्नुभएको छ निक्षेपकर्ताहरूसँग आग्रह गरौँ, सरकारले आग्रह गर्दा के बिग्रिन्छ, आग्रह गरौँ ल हामीलाई आर्थिक समस्या हुन लाग्यो 2 वर्षका लागि. सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज. तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज.